हामीभित्र शान्ति, आनन्द, प्रेम, ज्ञान छैन भने मान्छे सहज रूपमा बाँच्न सक्दैन र बाहिरको रूपमा पैसा भएन भने सहज रूपमा बाँच्न सक्दैन। त्यसैले हामीले फाइनान्सियल फ्रिडमको बारेमा बुझ्नुपर्छ। फाइनान्सियल फ्रिडम भएन भने त्यो पाटोले हामीलाई पिरोलिरहन्छ, ध्यान धेरै त्यहाँ गइरहन्छ। यस्तो भयो भने हाम्रो भित्रको आनन्द, प्रेम, ज्ञान गुमाउँछौँ। त्यसैले जीवनलाई बुझ्नको लागि त्यो जग हो घरको, त्यसलाई बुझ्नुपर्छ। धन सम्पत्ति भनेको घरको जग जस्तै हो अनि त्यसमाथि बन्ने कोठा भनेको शान्तिको, प्रेमको, आनन्दको तलहरू थप्दै जाने हो। तलको जुन जग नै कमजोर भइदियो भने फेरि माथिको तलहरू खतरामा पर्छ। पहिलो कुरा, मैले धेरै अगाडि एउटा विश्वविख्यात किताब पढेथे, यहाँहरूले पनि पढ्नुहोला, द रिचेस्ट मैन इन बेबिलोन। बेबिलोनको सबैभन्दा धनी मान्छे, किनकि बेबिलोन जसलाई हामी इराक भन्छौँ, मानव सभ्यता सुरु भएका ठाउँहरूमध्ये एउटा ठाउँ हो बेबिलोन। अतः बेबिलोनको त्यो पहिलो संसारको मान्छे द रिचेस्ट मैन अफ बेबिलोन। त्यो किताबको सार के हो भने, पहिलो, पैसा जति कमाए पनि मान्छे धनी हुँदैन। दुनियाँमा दुई थरीका मान्छे छन्, एउटा धन कमाउनै नसक्ने मान्छे र अर्को धन जति पनि कमाउँछ तर टिकाउनै सक्दैन। यी दुवै गरिब हुन्छ। अतः आजको संसारको कुरा गर्ने हो भने धन प्राय सबैले कमाइरहेका हुन्छन्। टिकटक चलाउने शुद्धले कमाइरहेका हुन्छन्। फेसबुक र युट्युब त भन्नै परेन, आजको धेरै मान्छेको आम्दानीको स्रोत बनेको छन्। त्यसकारण आजको समयमा धन कमाउन मान्छेको इतिहासमै सबैभन्दा सजिलो भएको छ। धन कमाउन योभन्दा सजिलो समय नै थिएन। अतः धन कमाउन आज सबैभन्दा सजिलो छ, तर चुनौती के हो भने कमाएको धनलाई कसरी टिकाउने, किनकि धन खर्च गर्ने जति पनि बाटोहरू अहिले खुलेका छन्। त्यसकारण आजभन्दा 100 वर्ष अगाडि पनि 5 देखि 10% मानिस मात्र धनी बन्थे भने आज पनि त्यस्तै भइरहेका छन्। यसको कारण पहिलेको मान्छेहरू कमाउने बाटो नभएर धनी बन्दैनथे भने अहिले कमाउने बाटो धेरै भए पनि कमाएको पैसालाई कसरी टिकाउने भन्ने ज्ञान थाहा नभएको कारणले धन कमाउँदै जान्छ, गुमाउँदै जान्छ अनि ज्योतिषी कहाँ गएर हात देखाउन लगाउँछ कि मेरो हातमा धनको रेखा छ भनेर। कोसँग? ज्योतिषसँग, जो आफै सडकमा बसेका छन् धन नभएर। त्यसैले पहिलो कुरा के बुझौ भने धन कमाएर धनी बन्दैन। पोइन्ट टु बी नोटेड। तपाईँ 1000 कमाउनुहोस्, लाख कमाउनुहोस्, करोड कमाउनुहोस्, कमाउँदै गयो, खर्च गर्दै गयो भने त्यो राम्रो मानिँदैन। त्यसकारणले द रिचेस्ट मैन अफ बेबिलोनमा यही कुराको कन्सेप्ट दिएको छ। त्यो किताबमा 2 जना व्यक्तिहरू छन्, ती दुवैले पैसा कमाउँछन्, तर एकजना समयअनुसार धनी हुँदै जान्छन्, अर्को जहाँको ताई हुन्छ। त्यसकारण पैसा कमाउनु धेरै ठुलो कुरा होइन, पैसालाई बचाउनु सबैभन्दा ठुलो कला बन्छ। त्यसकारण तपाईले कमाउनु भएको पैसा बचाउनु ठुलो कुरा हो। त्यसकारण आजको यस भिडियोमा म यहाँहरू सामु आफ्नो पैसालाई बढाउन सक्ने मुख्य 5 तरिका सेयर गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई मन परेमा प्लिज लाइक, कमेन्ट र सब्स्क्राइब पक्कै गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आफूले कमाएको पैसा कम्तीमा 10% बचाउने गर्नुहोस्। हो मित्र, तपाईँ जति कमाउनुहुन्छ त्यसको कम्तीमा 10% जोगाउनै पर्ने हुन्छ। तपाईँ धेरै कमाउनुहुन्छ भने त्योभन्दा बढी जोगाउनुहोस्। यदि
तपाईँ महिनाको 20,000 कमाउनुहुन्छ भने त्यसको 10% पैसा पहिला आफूलाई पे गर्नुहोस्। बढी कमाउनुहुन्छ, जस्तै तपाईँ महिनाको 1 लाख कमाउनुहुन्छ भने 50% नै जोगाउनुहोस् र जोगाएको पैसा आफूमा पे गर्नुहोस्। अब पैसालाई जोगाएर मात्र त बढाउन सक्दैन। याद राख्नुहोस्, जोगाएर मात्र पैसा बढ्दैन। जोगाएको पैसालाई ब्याङ्कमा लगेर राख्ने हो, त्यो पनि सबैले गर्छन्। तर नेपालको कन्टेक्स्टमा मैले जानेको कुरा के हो भने धेरैले आफ्नो जोगाएको पैसा चल्ती खाता, बचत खाता वा मुद्दती खातामा राख्ने गर्छन्। तर यसरी राखेको पैसा जस्तै चल्ती खातामा राखेको पैसाले खासै ब्याज दिँदैन। बचत खातामा राखेकोले 2% दिन्छ, मुद्दती राखेकोले 8% सम्म बैंक हेरी दिन्छ। तर मुद्दतीमा राखेको पैसा चाहेको बेला निकाल्न मिल्दैन। त्यसकारण तपाईसँग जम्मा गरेको पैसा छ भने स्विफ्ट एकाउन्टमा राख्नुहोला। स्विफ्ट एकाउन्टमा राखेको पैसा निश्चित समयपछि अटोमेटिक फिक्स डिपोजिटमा ट्रान्सपोर्ट हुन्छ अनि तपाईले फिक्स डिपोजिटको ब्याज लिन सक्नुहुन्छ। यसको फाइदा के छ त भन्दा स्विफ्ट एकाउन्टमा राखेको पैसा चाहेको बेला तुरुन्त निकाल्न सकिन्छ। फिक्स डिपोजिटको पैसा चाहेको समयमा निकाल्न मिल्दैन। यही फरक छ स्विफ्ट एकाउन्टको। यदि तपाईसँग जम्मा भएको पैसा छ भने मेरो सुझाव स्विफ्ट एकाउन्टमा राख्नुहोला। तर धेरैलाई यो ज्ञान थाहा हुँदैन। मानिसलाई अरू कुरा बढी ज्ञान हुन्छ, तर यस्तो आफूलाई चाहिने ज्ञान भने कम हुन्छ। यसैको परिणाम आफ्नो पैसा बढाउन सकिरहेको हुँदैन। यहाँनिर मलाई विश्वविख्यात इमर्सनको भनाइ याद आयो। त्यो के हो भने नलेज इज पावर, अर्थात् अप्लाई नलेज इज पावर भनिन्छ। ज्ञान भयो भने मात्र आफूसँग भएको पैसालाई बढाउन सकिन्छ। सो नलेज इज पावर। यसकारण यसको अर्को पाटोको कुरा गरौँ। तपाईले आफूले कमाउनु भएको पैसा फर्स्ट आफूलाई पे गर्नुहोस्, फेरि 10% अरूको लागि खर्च गरिदिनुहोस्। जस्तै गरिब दिनदुखीहरूलाई सहयोग गर्नु, कुनै विद्यार्थीलाई सहयोग गर्नु, आपद विपदमा परेका मानिसहरूको सहयोग गर्नुपर्छ। किनकि मान्छे हुनुको सार नै अरूको लागि बाँच्नु हो। त्यो कुकुरले गर्न सक्दैन, त्यो गाईले गर्न सक्दैन, त्यो भैँसीले गर्न सक्दैन, त्यो मान्छेले मात्र गर्न सक्छ, जसले आफूले कमाएकोबाट 10% दान गर्छ। अनि यो 10% भने सबै धर्म शास्त्रको आस्था हो। क्रिस्चियनिटीमा यसलाई टिथ भनिन्छ। कमाएको पैसा 10% धर्म कर्म पुण्यको लागि खर्च गर्नुपर्छ, यसलाई टिथ भनिन्छ। हिन्दू धर्ममा त्यसलाई दशबन्ध भनिन्छ। मुसलमानमा खिरात भनिन्छ। बुद्धिज्ममा दान भनिन्छ। यो सबै कुरा सबै धर्ममा किन आयो भने तपाईँ दान गर्नुभयो भने तपाईँले हेर्ने दृष्टिकोण मानिसहरूको फरक हुन्छ। तपाईँलाई मान सम्मान गर्छन् अनि तपाईँको आत्मसम्मान चुलिन्छ। जब तपाईँको आत्मसम्मान चुलिन्छ तब तपाईँ बढी हेल्दी, ह्याप्पी बन्छ। परिणाम तपाईँले बढी कमाउन सक्नुहुन्छ। घुमाइ फिराइ तपाईँलाई नै आउँछ। यसलाई डोनेसन थेरापी भनिन्छ। जसले रेगुलर डोनेसन गर्छ त्यो मान्छेको बडी ल्याङ्ग्वेज अर्थात् इम्युन सिस्टम एकदमै बुस्ट हुन्छ। अब मित्रहरू, हामीले हाम्रो पैसालाई पहिलो 10% आफ्नो लागि छुट्याउने, 10% अरूको लागि छुट्याउने, त्यसपछि त्यो आफ्नो लागि छुट्याएको पैसा बैंकमा लगेर अटो सिफ्टमा राख्ने। यसरी बैंकमा राखेको पैसाले मात्र हामीलाई धनी बनाउँदैन। बैंकले जम्मा 8% ब्याज दिन्छ, तर अर्को साल सामानको मूल्य त्योभन्दा बढिसकेको हुन्छन्। त्यसैले बैंकमा पैसा राख्ने भनेको अरू ठाउँमा लगानी नगरुन्जेल मात्र राख्ने हो। बैंकबाट पैसा आउँदैन। पोइन्ट टु बी नोटेड। बैंकले तपाईलाई धनी बनाउँदैन। नम्बर 2,
म्युचुअल फन्डमा लगानी गर्नुहोस्। हो मित्र, तपाईले आफ्नो बचत रकमलाई लिएर म्युचुअल फन्डमा लगानी गर्नुहोस्। विदेशमा म्युचुअल फन्ड धेरै वर्ष अगाडिदेखि लागू भइसकेको छन्, तर नेपालमा भने केही वर्ष अगाडिदेखि म्युचुअल फन्डको लागू भइसकेका छन्। तपाईको पैसा छिटो बढाउनको लागि म्युचुअल फन्डमा राख्नुहोस्। यसले बैंकले भन्दा बढी ब्याज दिन्छ। तपाईहरू जहाँ भए पनि, जुन देशमा भए पनि त्यो देशमा म्युचुअल फन्ड खोज्नुहोस् अनि त्यसमा लगानी गर्नुहोस्। नम्बर 3, शेयर मार्केटमा लगानी गर्नुहोस्। प्रिय मित्र, तपाईसँग भएको पैसालाई स्पिड रूपमा बढाउनको लागि म्युचुअल फन्डले भन्दा धेरै गुणा फाइदा दिन सहयोग गर्ने ठाउँ भनेको शेयर मार्केट हो। म्युचुअल फन्डले बचत रकमलाई एकैचोटि बढाउँदैन, बिस्तारै बढाउँछ। तर शेयर मार्केटले उस्तै पर्यो भने तपाईको पैसालाई छोटो समयमा स्पिड रूपमा बढाउने काम गर्दछ। त्यसमा 2 प्रकारको हुन्छन्, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा डुब्दैन, तर सेकेन्डरी मार्केटमा अलि डुब्ने सम्भावना बढी हुन्छ। त्यसकारण सेकेन्डरी मार्केटमा सुरुमा खेल्नु हुँदैन, जानेपछि मात्र लगानी गर्नुपर्छ। पहिला खेल्ने ठाउँ भनेको प्राइमरी मार्केट हो। नेपालको कन्टेक्स्टमा विभिन्न जलविद्युत कम्पनी, विभिन्न हाइड्रो पावर कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। तपाईहरू जुन देशमा भए पनि त्यो देशको स्टकमा लगानी गर्नुहोस्, जसले तपाईको पैसालाई रातारात नै मिराकल चेन्ज गरिदिन्छ। यसको मतलब फेरि सिक्दै नसकी लगानी गर्नु भन्न खोजेको होइन। पहिला सिक्नुपर्छ, त्यसै फिल्डमा लगानी गरेर सफल भएका साथीहरूसँग सङ्गत गर्नुपर्छ, त्यसपछि मात्र लगानी गर्नुपर्छ। सुरुमा थोरै थोरै लगानी गर्नुहोस्, त्यसपछि मात्र धेरै धेरै लगानी गर्नुहोस्। यसले तपाईको पैसा चमत्कारिक रूपमा परिवर्तन गरिदिन्छ। यसरी स्टकमा लगानी गर्दा असफल व्यक्तिहरूको कुरा सुन्नु हुँदैन। सफल व्यक्तिहरूको कुरा सुन्दै तिनीहरूसँग सङ्गत गर्दै अगाडि अवश्य बढ्नुपर्छ अनि तपाईँ स्टकबाट राम्रो फाइदा लिन सक्नुहुन्छ। नम्बर 4, घर जग्गा र सुनमा लगानी गर्नुहोस्। हो मित्र, तपाईसँग यदि बचत रकम छ भने त्यो पैसालाई लगानी गर्ने भरपर्दो र बढी रिवार्ड पाउने ठाउँ भनेको घर जग्गा र सुन नै हो। किनकि घर जग्गाको लगानी कहिले पनि घाटा खाँदैन। यसको मूल्य जहिले पनि बढिरहेका हुन्छन्। तर याद राख्नुहोस्, घर जग्गा किन्दा सहर बजारकै किन्नुपर्छ। किनकि सहर बजारमा घर जग्गाको मूल्य चाँडो बढ्छ। मान्छे बढी हुने र जग्गा लिमिट हुने कारणले सहर बजारमा थोरै भए पनि किनेर राख्यो भने यसको भाउ केही समयमै धेरै बढिसकेको हुन्छ। तर गाउँको जग्गाको भाउ खासै बढेको हुँदैन, किनकि मान्छेहरूले बिस्तारै गाउँ छोड्न थालिसकेका छन्। यदि गाउँमा किन्ने इच्छा गर्नुभयो भने ठुलो प्लटिङ भए राम्रो, नत्र गाउँको जग्गामा खासै फाइदा हुँदैन। त्यसैले मित्र, घर जग्गा किन्दा थोरै होस्, सहर बजारमै किन्दा उत्तम हुन्छ। यसले तपाईको पैसालाई चाँडो बढाउने काम गर्दछ। त्यस्तै सुन पनि यो विश्वमा लिमिट मात्र छ, तर उपभोक्ता झन्झन बढिरहेका छन्। यसकारणले सुनको मूल्य झन्झन बढ्ने सम्भावना रहेको छ। हामीलाई याद छ, सुन तोलाको 30,000 थियो, तर आज हेर्नुहोस्, सुन तोलाको 1,60,65,000 पुगिसक्यो। त्यतिखेर 50 तोला मात्र सुन किनेको भए आज धेरै पैसा आउने थियो। त्यसैले तपाईसँग बचत रकम छ भने लगानी गर्नै पर्ने ठाउँ भनेको सुन र घर जग्गा पनि उत्तम मानिन्छ। नम्बर 5, बिटकोइनमा लगानी गर्नुहोस्। मित्रहरू, बिटकोइन मात्र यस्तो कोइन हो जसको मूल्य समयअनुसार धेरै बढ्ने गर्छ। अहिले बिटकोइनको मूल्य धेरै बढिसकेको छ। भनिन्छ 1 युनिट बिटकोइनलाई बेच्दा अहिले
जग्गा किन्न सकिन्छ रे भनेपछि कति महँगो भयो होला तपाईँ आफै अन्दाज गर्नुहोला। तर यसको मतलब अन्धाधुन्ध लगानी गर्नु भन्न खोजेको होइन। पहिला सिक्नु, जान्नु अनि त्यसपछि मात्र लगानी गर्नुहोस्। त्यो क्षेत्रमा अलरेडी सक्सेस भइसकेको साथीहरूको सङ्गत गर्नुहोस्। तिनीहरूले कसरी लगानी गर्छ पहिला सबै कुरा सिक्नुहोस् अनि थोरै थोरै लगानी गर्दै हेर्नुहोस्। बिस्तारै सिक्दै जाने अनि लगानी गर्दै जाने। सबै आफ्नो बचत रकम एउटै ठाउँमा लगानी भुलेर पनि नगर्नुहोला। छुट्टा छुट्टै ठाउँमा लगानी गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईँको पैसा स्पिडमा बढाइदिने काम बिटकोइनले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। हिजो मात्र एउटा रिसर्च हेरेको थिए एलन मस्कको पैसा $400 बिलियन पुग्यो भनेर। तर आज $500 बिलियन पुगिसकेछ। एक दिनमा $100 बिलियन बढिसकेछ। नेपाली रुपियाँमा कन्भर्ट गर्दा अरबौं रुपियाँको फरक परिसकेछ। हेर्नुहोस् मित्रहरू, कमाएर यस्तो काम सम्भवै छैन। एलन मस्कको सबैभन्दा धेरै लगानी गर्ने ठाउँमध्ये एक बिटकोइन पनि हो। उनले किनेकै कारणले बिटकोइनको मूल्य झन् बढेको छ। त्यसैले फाइनेन्सियल फ्रिडमको लागि आज सेयर गरेका ठाउँहरूमा बुद्धिमत्तापूर्वक लगानी गर्नुहोस् अनि तपाईँ अवश्य पनि फाइनेन्सियल फ्रिडम बन्न सक्नुहुन्छ। यसरी तपाईँ फाइनेन्सियल फ्रिडम हुनुभयो भने तपाईँले अरूको टाइम किन्न सक्नुहुन्छ। आफ्नो विकासको लागि, शान्तिको लागि, मुक्तिको लागि, आनन्दको लागि। अनि तपाईँ मजाले आफ्नो विकासको लागि, परिवारको लागि टाइम स्पेन्ड गर्दा पनि तपाईँको पैसा झन्झन बढिरहेको हुनेछ। मित्रहरू, अन्तमा म के भन्न चाहन्छु भने यी सबै क्षेत्र एउटा गेम हो। त्यसैले यसमा विजेता बन्नको लागि त्यस फिल्डको पक्का खेलाडी बन्नै पर्छ भन्दै फेरि पनि यस्तै किसिमका ज्ञानवर्धक मोटिभेसनका भिडियोहरू लिएर आउने भाषाको साथ अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। हस्त तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।